हेलो फ्रेंड्स फेरि लिएर आएको छु तपाईहरुको लागि एउटा नयाँ ब्रान्ड न्यू अनबक्सिङ भिडियो जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा मसँग छ ब्रान्ड न्यू Samsung Galaxy A32 जुन चाहिँ अफिसियली लन्च भइसकेको छ लास्ट वीक देखि नेपालमा अनि यसको प्राइसको कुरा गर्नु पर्दा यो चाहिँ नेपालमा अफिसियली ग्लोबली एउटा मात्र भेरिएन्ट छ 6GB RAM अनि 128GB स्टोरेज जसको प्राइस छ हेर्न सक्नुहुन्छ स्क्रिनमा 31,999 मतलब कि 32,000 छ लगभग यसको प्राइस। तो आज मेरो दिनेछु मेरो फर्स्ट इम्प्रेसन अनबक्सिङ गर्ने छु हैन त अनि यसको फिचर्सहरु बारेमा डिस्कस गर्ने छु। च्यानलमा नयाँ आउनु भएको छ नि यस्तै लेटेस्ट अनबक्सिङको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु ल। भिडियो लाइक टार्गेट मैले मात्र 100 राखेको छु सो प्लिज कम्प्लिट गरिदिनु ल। सुरु गरौँ यसको अनबक्सिङमा चाहिँ तपाईले सुरुमा एउटा पेपर बक्स पाउनुहुन्छ जसमा चाहिँ लेखिएको छ केही ज्ञानगुणका कुरा साथमा वारेन्टी पेपर जुन चाहिँ हामीलाई चाहिँदैन। त्यसैगरी यहाँ छ हाम्रो फोन A32 अहिले चाहिँ फोनलाई साइडमा राखौ अनि हेरौँ बक्समा कन्टेन्टहरु। त्यसैगरी यहाँ पाउनुहुन्छ एउटा 15 वाटको चार्जिङ एडाप्टर अनि त्यसैगरी USB टाइप C डाटा केबल। सो यो त भयो बक्समा पाउनेहरु तपाईले यसमा पाउनुहुने कन्टेन्टहरु। यसमा अहिले इयरफोन चाहिँ पाउनुहुन्न कुनै पनि फोनहरुमा। सो अब चाहिँ कुरा गरौँ हाम्रो फोनको बारेमा। सो हेर्न सक्नुहुन्छ डिजाइन प्लास्टिक ब्याग छ हैन अझ ग्लास भए चाहिँ अझ राम्रो हुन्थ्यो। प्लास्टिकको ब्याग छ नि क्यामेरा डिजाइन चाहिँ के युनिक छ हैन सिधै सिधै क्यामेरा छ लाइक अहिलेको S21 सिरिज जस्तै चारटा क्यामेरा छ। यहाँ तल LED फ्ल्याश छ जसको कारणले चाहिँ निकै नै प्रिमियम देखिन्छ। फोन 32,000 भए पनि फोन चाहिँ ओभरै राम्रो छ हैन। पोर्ट छ नि बटनको कुरा गर्नुपर्दा तलपट्टि हेर्न सक्नुहुन्छ पाउनुहुन्छ एउटा हेडफोन ज्याक USB टाइप C चार्जिङ पोर्ट अनि स्पिकर ग्रिल अनि लेफ्ट साइडमा दिएको छ सिम ट्रेमा चाहिँ तपाईले डेडिकेटेड SD कार्ड स्लट यानी कि तपाईले ट्रिपल स्लटको अप्सन पाउनुहुन्छ भने राइट साइडमा पाउनुहुन्छ तपाईले भोल्युम अप एन्ड डाउन साथमा पावर अनलक बटन की। अब कुरा गरौँ हामी डिस्प्लेको कुरा गर्नुपर्दा 6.4 इन्चको सुपर AMOLED फुल HD प्लस डिस्प्ले छ। सो डिस्प्ले चाहिँ फुल HD प्लस छ सुपर AMOLED त्यसमा पनि यसमा कर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन छ भने 90 हर्ट्जको रिफ्रेश रेट छ OMG मतलब डिस्प्ले चाहिँ ओभरअल यसको सबै नै राम्रो छ हैन। 800 निट्ससम्म यसको ब्राइटनेस जान्छ मतलब सनलाइटमा तपाईले यसलाई इजिली युज गर्न सक्नुहुन्छ। 20:9 को स्क्रिन टु बडी रेशियो छ भने माथि यु नचमा 20 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। सो डिस्प्ले चाहिँ ओभरअल क्यामेरा सेल्फी क्यामेरा ओभरअल सबै नै राम्रो छ अनि पछाडिपट्टि क्वाड क्यामेरा छ जुन चाहिँ एउटा 64 MP को मेन क्यामेरा छ भने 8 मेगापिक्सलको वाइड अनि 5 मेगापिक्सलको म्याक्रो अनि 5 मेगापिक्सलको डेप्थ क्यामेरा गरेर तपाईको चारवटा क्यामेरा दिएको छ। सो क्यामेरा अनि डिस्प्ले चाहिँ सबै नै राम्रो छ। अब कुरा गरौँ हामी यसको स्पेसिफिकेसन्सको बारेमा। यसमा चिपसेटको कुरा गर्नुपर्दा MediaTekको Helio G80 प्रोसेसर छ भने RAM छ 6GB को RAM LPDDR4X को RAM छ भने स्टोरेज 128GB को स्टोरेज छ भने यसमा Android 11 छ अनि One UI 3.1 जुन चाहिँ Samsung को UI हो अनि लेटेस्ट सेक्युरिटी अपडेट छ जुन चाहिँ February 1 को अनि 2021 को लेटेस्ट सेक्युरिटी प्याच लेभल छ भने यसमा ब्याट्रीको कुरा गर्नुपर्दा 5000 mAh को ब्याट्री छ भने 50 वाट को चार्जर तपाईले बक्समा पाउनुहुन्छ मतलब कि 5000 ब्याट्री छ हैन। वान डे हेभी युजर हुनुहुन्छ भने तपाईले चाहिँ दिनमा चाहिँ हैन दिनभरि चलाएर चाहिँ राति चाहिँ एकचोटी चार्ज गर्नु नै पर्ने हुन्छ। यदि तपाईले हेभी युज गर्नुहुन्छ नर्मल युज गर्नुहुन्छ भने चाहिँ एक दिन तपाईले राम्ररी नै दिन्छ। सो कस्तो लाग्यो यो मेरो Samsung Galaxy A32 को सानो मिठो अनबक्सिङ। यदि केही कम्प्लेन छ भने प्लिज कमेन्ट गर्नु होला। मेरो इन्स्टाग्राम आईडी छ त्यहाँ गएर मलाई डाइरेक्टली केही क्वेशन छ जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। यस्तै लेटेस्ट अनबक्सिङ भिडियोजहरुको लागि च्यानल सब्स्क्राइब अनि भिडियो लाइक गरेर राख्नु होला अनि बेल आइकनलाई पनि प्रेस गर्नुहोस् अल नोटिफिकेसनमा गरेर क्लिक गर्नुहोस् अनि सो यही नै भन्दै मेरो भिडियो यही इन्ड गर्छु। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ अनबक्सिङ भिडियोमा। तपाईलाई गुड बाई जय नेपाल।